अगाडिको क्लासमा हामीहरूले बीबीएस फर्स्ट इयरको एकाउन्टको न्यू कोर्सको एकाउन्टिङ फर क्याश एन्ड इन्टरनल कन्ट्रोल भित्रको टपिक्स बैंक रिकन्सिलिएसन स्टेटमेन्टसित रिलेटेड मोडल क्वेसनमा देखाइदिएका केही न्युमेरिकल प्रोब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ। आजको क्लासमा हामीहरू फेरि यही च्याप्टर यानि कि बैंक रिकन्सिलिएसन स्टेटमेन्टसित रिलेटेड मोडल क्वेसनमा देखाइदिएका फाइनल एक्जाममा आउन सक्ने 10 मार्क्सका केही न्युमेरिकल प्रोब्लमहरूलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ, जसमा आज हामीहरू ओभरड्राफ्ट ब्यालेन्ससित रिलेटेड एउटा प्रोब्लमलाई हेर्नेछौँ। योभन्दा अगाडि हामीहरूको ओभरड्राफ्ट ब्यालेन्स दिएको हुँदैन थियो, पोजिटिभ ब्यालेन्सै दिएको हुन्थ्यो। आज हामीहरू ओभरड्राफ्ट ब्यालेन्ससित रिलेटेड प्रोब्लमहरूलाई सल्भ गर्दैछौँ, जसमा हामीलाई 8 नम्बरमा दिएको छ फलोइङ इन्फर्मेसन इज एभाइलेबल फर ए कम्पनी अन डिसेम्बर 31, 2019 भनेर एउटा कम्पनीको हामीलाई डिसेम्बर 31, 2019 को इन्फर्मेसन यहाँनिर दिएको छ। फर्स्टमा हामीलाई 1 नम्बरमा दिएको छ बैंक ओभरड्राफ्ट एज पर क्यास बुक भनेर दिएको छ क्या। बैंक ओभरड्राफ्ट ब्यालेन्स एज पर क्यास बुक, क्यासको हामीलाई ओभरड्राफ्ट ब्यालेन्स दिएको रहेछ है। बैंक ओभरड्राफ्ट एज पर क्यास बुक भनेको छ नि, क्यास बुक भनेको कम्पनीको स्टेटमेन्टको ओभरड्राफ्ट ब्यालेन्स हामीलाई कति दिएको रहेछ 12,900। फेरि हामीले यहाँ बैंक ओभरड्राफ्ट भन्ने बित्तिकै बैंकको पो ब्यालेन्स रहेछ, बैंकको स्टेटमेन्टको ब्यालेन्स रहेछ भन्ने होइन है। बैंक ओभरड्राफ्ट भनेको बैंकले चाहिँ ओभरड्राफ्ट ब्यालेन्स देखाइदिएको रहेछ, त्यो चाहिँ एज पर कहाँ क्यास बुक क्या। क्यास बुक भनेको कम्पनीको स्टेटमेन्ट, कम्पनीको स्टेटमेन्टमा चाहिँ ओभरड्राफ्ट देखाएको रहेछ, ब्यालेन्स चाहिँ देखिएको रहेछ 12,900। हामीहरू फर्स्टमा लेखिहाल्छौँ, यतापट्टि एडजस्टमेन्ट अफ क्यास बुक ब्यालेन्स भनेर लेख्छौँ नि। क्यास बुक ब्यालेन्समा यतापट्टि अनएडजस्टेड ब्यालेन्समा हामीले ओभरड्राफ्ट दिएको छ भने नेगेटिभ लेख्नुपर्ने हुन्छ। ओभरड्राफ्ट दिएको छैन, डाइरेक्ट हामीलाई ब्यालेन्स एज पर क्यास बुक भनौँ अथवा कम्पनीको स्टेटमेन्ट भनौँ भने त हामीहरूले पोजिटिभै ब्यालेन्स लेखिहाल्छौँ होइन। तर ओभरड्राफ्ट भनौँ भने चाहिँ के हुँदो रहेछ, माइनसमा क्या ऋण रहेछ भन्ने हुन्छ है। त्यति चाहिँ ऋण रहेछ, बैंकसितको ऋण रहेछ भन्ने हुन्छ। यहाँनिर 12,900 आयो होइन। त्यहाँभन्दा पछाडि हामीले अस्तिदेखि नै च्याप्टरको यसमा छलफल गर्दैछौँ क्या। हामीहरूको बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भनेको दुईवटा स्टेटमेन्ट हुन्छ, एउटा बैंकको स्टेटमेन्ट हुन्छ, एउटा कम्पनीको स्टेटमेन्ट हुन्छ। दुईटैको ब्यालेन्सहरू चाहिँ विभिन्न ट्रान्जेक्सनको कारणले गर्दा फरक परेको हुन्छ क्या। अनएडजस्टेड ब्यालेन्स हुन्छ, त्यसलाई हामीले के गर्नुपर्छ, एडजस्ट गर्नुपर्छ। जुन आइटम हामीहरूको कम्पनीको स्टेटमेन्टमा एडजस्ट भइसकेको छ, दुईवटा पक्ष हुन्छ नि त, कम्पनीको स्टेटमेन्ट र बैंकको स्टेटमेन्ट हुन्छ। जुन आइटमहरू कम्पनीको स्टेटमेन्टमा इन्ट्री भइसकेको छ र बैंकको स्टेटमेन्टमा इन्ट्री हुन बाँकी छ, त्यसलाई बैंकको स्टेटमेन्टमा इन्ट्री गर्नु पर्यो। र जुन चाहिँ बैंकमा इन्ट्री भइसकेको छ तर कम्पनीको स्टेटमेन्टमा इन्ट्री हुन बाँकी छ, त्यो चाहिँ हामीले लगेर कहाँ इन्ट्री गर्नुपर्ने हुन्छ, कम्पनीको स्टेटमेन्टमा इन्ट्री गर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा इररहरू पनि हुन्छ क्या, एमाउन्टहरू एउटा राख्नुपर्ने ठाउँमा अर्कै राखेको हुनसक्छ, त्यस्तोलाई पनि हामीले यहाँनिर सच्याउनु पर्ने हुन्छ। यो त हामीलाई ओभरड्राफ्ट ब्यालेन्स दिइहाल्यो। त्यहाँभन्दा पछाडि 2 नम्बरमा अ चेक इस्युड बाई द फर्म भनेको छ क्या। चेक इस्युड गरिदिएको रहेछ, त्यो फर्मले डिसेम्बर 20 मा इस्यु गरेको रहेछ। चेक इस्यु गर्नुको मतलब चेक काट्यो क्या, पैसा झिक्नका लागि चेक काट्छ नि त। चेक कसले काट्छ, बैंकले त कुनै पनि ग्राहकको चेक काटिदिँदैन। चेक काट्ने भनेको कम्पनी क्या। यहाँ कम्पनीले चेक काटेछ। अ चेक इस्युड बाई द फर्मले चेक काटेछ होइन अन डिसेम्बर 20 इन फेभर अफ अन्नपूर्ण इन्टरप्राइजेस भनेको छ नि। अन्नपूर्ण इन्टरप्राइजेसको चाहिँ फेभरमा क्या, उसलाई चाहिँ चेक काटिदिएको रहेछ कम्पनीले चेक काट्ने बित्तिकै कम्पनीमा त आफ्नो रेकर्ड के राख्छ, चेक काट्ने बित्तिकै मेरो पैसा अब बैंकबाट झिकिँदैछ है, घट्दैछ है भनेर रेकर्ड राख्छ नि त। कम्पनीले चेक काट्ने बित्तिकै नि आफूबाट पैसा घटाइसकेको हुन्छ, कम्पनीबाट 4,200 को रहेछ। वाज नट प्रेजेन्टेड फर पेमेन्ट भनेको तर बैंकले पेमेन्ट चाहिँ गरिसकेको छैन क्या, बैंकले दिएको छैन क्या। चेक चाहिँ इस्युड गरेको छ, चेक चाहिँ काटेको रहेछ होइन, कम्पनीले चेक चाहिँ काटेको छ तर बैंकले प्रेजेन्ट चाहिँ गरिसकेको छैन, दिइसकेको चाहिँ छैन, पेमेन्ट चाहिँ गरिसकेको छैन क्या। पेमेन्ट हुनका लागि बैंकमा प्रेजेन्ट भइसकेको छैन त्यो चेक काटेको मात्रै रहेछ क्या, आउटस्ट्यान्डिङ चेक मात्रै रहेछ। चेक चाहिँ कम्पनीले काट्यो, ध्यान दिउँ ल यो पोइन्टलाई। चेक चाहिँ कम्पनीले काट्यो, कम्पनीले चेक काट्ने बित्तिकै कम्पनीको स्टेटमेन्टमा पैसा के भयो, घट्छ, तर बैंकमा चाहिँ पेमेन्टका लागि प्रेजेन्ट भएको छैन, त्यो चेक बैंकमा पुगेको छैन क्या। त्यो बैंकले चाहिँ दिन बाँकी नै छ, तर बैंकले दिन बाँकी छ भने त बैंकले त आफ्नो पैसा घटाउँदैन नदिएसम्म। कम्पनीले चाहिँ चेक काट्ने बित्तिकै पैसा कम्पनीको स्टेटमेन्टबाट घटाउँछ, कम्पनीमा चाहिँ इन्ट्री भइसक्यो, कम्पनीले घटाइसक्यो भने अब हामीले एडजस्ट गर्नका लागि बैंकमा पनि के गर्नु पर्यो, घटाउनु पर्यो। फर्स्ट नम्बर सेकेन्ड नम्बर टपिक चाहिँ आउटस्ट्यान्डिङ चेक भनेर 4,200। आउटस्ट्यान्डिङ चेकको मतलब हामीले अगाडि पनि डिस्कस गरेका थियौँ, बैंक रिकन्सिलिएसन स्टेटमेन्टको हामीले सेकेन्ड क्लासमा डिस्कस गरेका थियौँ नि त, पार्ट 2 क्लासमा। आउटस्ट्यान्डिङ चेक भनेको कम्पनीले चाहिँ चेक काटेको हुन्छ, कम्पनीले चेक काट्ने बित्तिकै कम्पनीमा त पैसा घटिसक्यो, हामीले त अब कहाँ लगेर एडजस्ट गर्नु पर्यो, बैंकमा पनि त घटाउनु पर्यो नि त, अनि पो एडजस्ट हुन्छ त। कम्पनीमा घटिसक्यो, अझै कम्पनीमा घटाउँदा त अझै हामीहरूको एडजस्ट हुने कुरै हुँदैन, अझै लथालिङ्ग पो हुन्छ त होइन त। त्यस्तो अवस्थामा चेक आउटस्ट्यान्डिङ भनेको कम्पनीमा चाहिँ घटिसकेको छ होइन, तर बैंकमा चाहिँ घट्न बाँकी छ भने बैंकमा पनि के गर्नुपर्छ, हामीले घटाउनु पर्ने हुन्छ, त्यही भएर बैंकमा लेस भयो। अर्को हेरौँ, चेक
फर 3250 डिपोजिटेड अन डिसेम्बर 21 भनेको छ नि। डिपोजिटेड भनेको डिपोजिट गर्न पठाएको रहेछ क्या, 3250 बराबरको चाहिँ चेक डिपोजिट गर्न आँटेको रहेछ। बट नट येट कलेक्टेड एन्ड क्रेडिटेड बाई ब्याङ्क भनेको रहेछ क्या, तर ब्याङ्कले चाहिँ कलेक्ट गरिसकेको छैन अरे, ब्याङ्कले क्रेडिट गरेको छैन अरे। ब्याङ्कको डेबिट साइड भनेको घट्ने हो कि ब्याङ्कको क्रेडिट साइड भनेको बढ्ने हो क्या। ब्याङ्कले क्रेडिट गरेको छैनको मतलब ब्याङ्कमा पैसा बढेको छैन। ध्यान दिउँ है, चेक चाहिँ डिपोजिट गर्न पठायो, कसले डिपोजिट गर्न पठाउँछ? कम्पनी हो क्या, ग्राहक भनेको यहाँनिर कम्पनी हो। कम्पनीले चेक डिपोजिट गर्न पठाउने बित्तिकै कम्पनीले के हिसाब राख्छ? कम्पनीले डिपोजिट गर्न पठायो भने मेरो खातामा पैसा बढो भनेर कम्पनीको स्टेटमेन्टमा त पैसा बढाइदिन्छ, तर ब्याङ्कमा चाहिँ डिपोजिट भइसकेको छैन क्या, डिपोजिट इन ट्रान्जिट चाहिँ छ, डिपोजिट हुन पुगिसकेको छैन, ब्याङ्कमा गइसकेको छैन क्या, ब्याङ्कले क्रेडिट गरिसकेको छैन, क्रेडिट हुने सिलसिलामा मात्रै छ। कम्पनीले डिपोजिट गर्न पठाउने बित्तिकै कम्पनीमा पैसा बढो भने ब्याङ्कमा पनि के गर्नु पर्यो? बढाउनु पर्यो क्या। डिपोजिट इन ट्रान्जिट्स भनेर डिपोजिट भएको छैन नि त, डिपोजिट हुने सिलसिलामा छ, यसरी हामीले बढाउनु पर्यो। दुईटा पोइन्ट भयो हामीहरूको। अर्को हामीलाई के दिएको छ भने इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कलेक्टेड बाई द ब्याङ्कर्स भनेको छ नि। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको लगानी गरेको हुन्छ, कम्पनीले लगानी गरेको हुन्छ, त्यो लगानी गरेको ठाउँबाट कम्पनीले ब्याज पाउँछ क्या। त्यो ब्याज चाहिँ कसले कलेक्ट गरिदियो अरे? ब्याङ्कले कलेक्ट गरिदियो अरे क्या, ब्याङ्कर्सले कलेक्ट गरिदियो अरे, ब्याङ्कका मान्छेहरूले कलेक्ट गरिदियो अरे। एन्ड क्रेडिटेड इन द पासबुक, पासबुक भनेको त्यो ब्याङ्कको स्टेटमेन्ट है, ब्याङ्कको क्रेडिट डेबिट गर्ने भनेको पासबुक हुन्छ नि त, ब्याङ्कको स्टेटमेन्टमा क्रेडिट गरे अरे। ब्याङ्कको क्रेडिट भनेको ब्याङ्कको बढ्नु क्या, पैसा बढाए अरे ब्याङ्कमा। ब्याङ्कको डेबिट भनेको पैसा घट्नु, ब्याङ्कको क्रेडिट भनेको पैसा बढ्नु हो। ध्यान दिउँ, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको लगानी गरेको ठाउँबाट त ब्याज पाइन्छ। कलेक्टेड बाई द ब्याङ्कर्स भनेको ब्याङ्कर्सले चाहिँ कलेक्ट गरिदियो अरे, ब्याङ्कले ल्याइदियो अरे, कलेक्ट गरेर ल्याउने बित्तिकै कसले पैसा बढायो त? ब्याङ्कमा त पैसा बढाइसक्यो होइन, 2700, बट नट रेकर्डेड इन क्यास बुक, तर कम्पनीलाई थाहा छैन। ब्याङ्कले बढायो भने नि, ब्याङ्कले बढायो भने कम्पनीमा पनि के गर्नु पर्यो? बढाउनु पर्यो नि त। अघि चाहिँ हामीहरूको कम्पनीको ट्रान्जेक्सन थियो, कम्पनीमा इन्ट्री भएको थियो, ब्याङ्कमा इन्ट्री भएको थिएन, त्यसलाई लगेर ब्याङ्कमा इन्ट्री गऱ्यौँ। अहिलेको यो ट्रान्जेक्सन चाहिँ ब्याङ्कमा चाहिँ इन्ट्री भएको छ, तर कम्पनीमा इन्ट्री भएको छैन भने कम्पनीमा लगेर इन्ट्री गर्नु पर्यो नि त, होइन त? त्यही भएर ब्याङ्कले चाहिँ बढाइसक्यो 3250 भने कम्पनीमा पनि के गर्नु पर्यो? बढाउनु पर्यो। यहाँ लेख्यौँ, हेरौँ त हामीले के लेख्यौँ भने इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कलेक्टेड बाई ब्याङ्क, ब्याङ्कले कलेक्ट गरिदिएको रहेछ, ब्याङ्कमा बढो, त्यही भएर कम्पनीतिर पनि हामीले 2700ले बढायौँ होइन। अब यहाँभन्दा पछाडि 3 चेक टोटलिङ रुपिज 6800, 3वटा चेक जम्मा मूल्य बराबरको भनेको जम्मा 6800 बराबरको 3वटा चेक रहेछ। वेयर सेन्ड फर द डिपोजिट भनेको डिपोजिट गर्न पठाएको रहेछ क्या, डिसेम्बर 25 जम्मा 6800 को चेक चाहिँ डिपोजिट गर्न पठाएको रहेछ। डिपोजिट गर्न पठाउने बित्तिकै कसले डिपोजिट गर्न पठाउँछ त? ब्याङ्कले कम्पनीमा डिपोजिट गर्न पठाउने त होइन, कम्पनीले चाहिँ ब्याङ्कमा डिपोजिट गर्न पठाएको हो नि त। 3 चेक टोटलिङ 6800 वेयर सेन्ड फर डिपोजिट भनेको डिपोजिट गर्न पठाएको रहेछ डिसेम्बर 25। आउट अफ विच चेक 2300 हैज बिन फाउन्ड डिसनर बट नो रेकर्ड इन मेड इन द क्यास बुक भनेको रहेछ क्या। जम्मा 2300 चाहिँ डिसनर गरिदिएछ क्या ब्याङ्कले। जस्तै जति चेक जम्मा गर्न पठाएको हो नि त्यो सबै कहिलेकाहीँ जम्मा हुँदैन क्या, यावत कारणहरूले गर्दाखेरि कहिलेकाहीँ साइन नमिलेको हुनसक्छ, के हुनसक्छ होइन। त्यस्तो अवस्थामा जम्मा चाहिँ 6800 बराबरको चाहिँ ब्याङ्कमा जम्मा गर्न पठाएको रहेछ कम्पनीले। ध्यान दिउँ है, 3वटा चेक जम्मा 6800 बराबरको चाहिँ जम्मा गर्न पठाएको रहेछ डिपोजिट गर्न पठाउने बित्तिकै कम्पनीले त 6800 पैसा बढो है भनेर हिसाब राख्यो नि त होइन, आफ्नो स्टेटमेन्टमा 6800 पैसा बढो है भनेर हिसाब राखिसक्यो नि त होइन त, कम्पनीले हिसाब राखिसक्यो, बढाइसक्यो। बट आउट अफ विच त्यो मध्ये चेक 2300 चाहिँ हेज बिन फाउन्ड डिसनर भनेको अस्वीकार गरिदियो क्या, ब्याङ्कले अस्वीकार गरिदियो, केही मिलेन अरे। बट नो रेकर्ड इन मेड इन द क्यास बुक भनेको त्यो कुरा चाहिँ क्यास बुकमा रेकर्ड गरेको छैन। 6800 मध्ये 2300 चाहिँ अस्वीकार गरिदियो, ब्याङ्कमा जम्मै भएन, तर हामीले त पुरै 6800 जोडिसकेका छौँ नि त। 6800 जोडेकोमा 2300 रुपियाँ चाहिँ ब्याङ्कले स्वीकारै गरेन भने यो 2300 रुपियाँ हामीले पहिले जोडेको मिस्टेक भएको रहेछ, त्यसलाई फेरि के गर्नु पर्यो? घटाउनु पर्ने हुन्छ क्या। हामीले यतापट्टि ल्याएर हामीहरू घटाइदिन्छौँ। यी डिसनर चेक भनेर अस्वीकृत चेक भयो क्या, यतिखेर चेकै स्वीकृत भएन, जम्मा गर्न पठाएको जुन चेक हो त्यो चाहिँ सहीहरू के मिलेन छ, त्यही भएर ब्याङ्कले अस्वीकार गरिदियो। जम्मा पहिले नै हामीले 6800 जोडिसकेको थियो नि, 6800 मा अरू चाहिँ ब्याङ्कले जम्मा गर्यो, दुईतिरै इन्ट्री भइसक्यो त्यो मध्ये 6800 मध्ये, अनि 2300 रुपियाँ चाहिँ ब्याङ्कले इन्ट्री नै गरेन भने क्यासमा इन्ट्री भएको हुन्थ्यो, पहिले जोडेको हुन्थ्यो, त्यसलाई फेरि के गर्नु पर्यो? घटाउनु पर्यो ल। डिसनर चेकलाई हामीले फेरि के गर्यौँ? घटायौँ। त्यहाँदेखि पछाडि हामीलाई के भनेको छ भने देयर वार डेबिट अफ रुपिज 80 फर ब्याङ्क चार्ज इन द पासबुक भनेको छ होइन। देयर वाज अ डेबिट भनेको नि ब्याङ्कको डेबिट भनेको ब्याङ्कमा पैसा घटेको क्या, 80 रुपियाँ चाहिँ ब्याङ्क चार्ज भएछ क्या, ब्याङ्कले चार्ज लिएछ क्या, सेवा शुल्कहरू के चार्ज लियो होला होइन, 80 रुपियाँ चाहिँ चार्ज लिएको रहेछ होइन। ब्याङ्कले चार्ज
लिने बित्तिकै जसले चार्ज लिएको हो त्यसको खर्च त्यहाँनेरि खर्च भएको देखाउँछ क्या, पैसा घट्छ। ब्याङ्कले चार्ज लिने बित्तिकै ब्याङ्कको स्टेटमेन्टमा पैसा घट्छ। 80 रुपियाँले ब्याङ्कको स्टेटमेन्टमा घट्यो भने हामीले एडजस्ट गर्नका लागि कम्पनीको स्टेटमेन्टमा पनि के गर्नु पर्यो, घटाउनु पर्यो 80 रुपियाँले। यहाँनिर लेख्छौँ हामीहरू ब्याङ्क सर्भिस चार्ज भनेर लेख्छौँ, ब्याङ्कले लिएको सर्भिस चार्ज रहेछ 80 रुपियाँ भनेर लेखिदिन्छौँ हैन। अर्को छ चेक फर रुपिस 1350 इस्युड बट अमिटेड, इस्युड गरेको रहेछ। इस्युड भनेको चेक काटेको रहेछ, 1350 को चेक काटेको रहेछ हैन। इस्युड बट अमिटेड टु बी रेकर्ड इन द क्यास बुक भनेको छ। चेक इस्युड गरेको रहेछ, चेक काटेको रहेछ। चेक काट्ने बित्तिकै पैसा घटाउनु पर्थ्यो। कहाँ कहाँ पैसा घट्नु पर्थ्यो? चेक काट्न त किन काट्छौँ त? चेक पैसा झिक्नका लागि हामीले चेक काटेको हुन्छ नि त। चेक काट्ने बित्तिकै कम्पनीको स्टेटमेन्टबाट पनि पैसा घट्नुपर्छ, ब्याङ्कको स्टेटमेन्टबाट पनि पैसा घट्नुपर्छ। चेक 1350 को काटो, इस्युड बट अमिटेड टु बी रेकर्डेड इन क्यास बुक, तर क्यास बुकमै रेकर्ड गरेको छैन। चेक इस्युड गर्यो अरे, चेक काट्ने बित्तिकै कम्पनीको स्टेटमेन्टबाट पनि ब्याङ्कको स्टेटमेन्टबाट पनि पैसा घट्नु पर्थ्यो। चेक काट्ने बित्तिकै चेक लिएर गयो, ब्याङ्कमा गयो, ब्याङ्कले पनि पैसा घटाइदियो, ठिक छ। तर चेक काटिसकेपछि चाहिँ कम्पनीले आफ्नो क्यास बुकमा चाहिँ कम्पनीको स्टेटमेन्टमा रेकर्डै राखेन अरे, घटाउनु पर्थ्यो, घटाएकै छैन क्या। भने घटाएर देखाउनु पर्यो यसलाई। कतापट्टि घटाएर देखाउनु पर्यो? कम्पनीको स्टेटमेन्टमा घटाएर देखाउनु पर्यो हामीले। चेक इस्युड बट नट रेकर्डेड इन क्यास बुक भनेर क्यास बुकमा रेकर्ड गरेको छैन, कम्पनीको स्टेटमेन्टमा रेकर्ड भएको रहेन रहेछ। त्यही भएर हामीले यसलाई के गर्नु पर्यो, घटाउनु पर्यो। यसरी हामीले गर्नुपर्ने हुन्छ क्या यहाँनिर। यति गरिसकेपछि यो हामीहरूको सक्यो हैन। अब हामीलाई यतापट्टि हामीलाई यो त दिएको छ, अनएडजस्टेड ब्यालेन्स त हामीलाई यहाँनिर दिएको छ नि, तर यो जुन ब्याङ्कको छ नि, ब्याङ्कको अनएडजस्टेड ब्यालेन्स हामीलाई यहाँनिर दिएको छैन। ब्याङ्कको अनएडजस्टेड ब्यालेन्स हामीले निकाल्नु पर्ने हुन्छ ल। यो यहाँनिर हामीले यति गर्यौँ टोटल हैन, सबै गर्यौँ। यो घटाउने घटायौँ, यहाँनिर यो जोड्ने जोड्यौँ, जोड्दाखेरि यो माइनस छ नि त। घटाउने तरिका पनि यो ब्र्याकेटमा छ भने माइनसै थिचिदिने क्या, हामीहरू झुकिँदैनौँ भने। माइनस कति दिएको छ? 12,900 माइनस दिएको छ, 12,900 माइनस अनि प्लस कति 2,700 त प्लसमा हो नि त। 2,700 प्लसमा गर्दाखेरि 10,200 आउँदो रहेछ, यहाँनिर माइनसमै आयो। अब त्यो माइनसमा फेरि माइनस गर्नु पर्यो क्या, यहाँ पनि त माइनस छ। माइनस 3,730 रुपियाँ माइनस गर्दाखेरि बाँकी 13,930 रुपियाँ आयो। हामीहरूको कति आउँदो रहेछ यहाँनिर? 13,930 रुपियाँ माइनसमै आयो। अनि यो जुन क्यासको एडजस्टेड ब्यालेन्स छ नि, ब्याङ्कको एडजस्टेड ब्यालेन्स पनि त्यति नै हुन्छ। ब्याङ्कको अनएडजस्टेड ब्यालेन्स दिएको छैन। अब अनएडजस्टेड ब्यालेन्स निकाल्ने हिजो हामीले एउटा फर्मुला हेरेका थियौँ नि। अनएडजस्टेड ब्यालेन्स निकाल्न जहिले पनि एडजस्टेड ब्यालेन्समा टोटल एमाउन्ट अफ आइटम डिडक्टेड भनेको जति पनि यहाँनिर आइटम डिडक्ट भएको छ नि त्यसलाई के गर्नु पर्यो, जोड्नु पर्यो। आइटम डिडक्टेड भनेको यो लेस भएकोलाई जोड्नु पर्यो, एड भएकोलाई घटाएर हामीले अनएडजस्टेड ब्यालेन्स निकाल्नु पर्यो। लेस भएको यानि कि 4,200 लाई जोड्नु पर्यो, 4,200 लाई यहाँनिर हामीले जोड्यौँ हैन। अनएडजस्टेड ब्यालेन्स हामीहरूको माइनसमै छ, ब्र्याकेटमै भइहाल्यो। अनि टोटल एमाउन्ट अफ आइटम डिडक्टेड भएको आइटम त 4,200 छ, त्यसलाई जोड्यौँ। अनि टोटल एमाउन्ट अफ आइटम एडेड भनेको जुन जुन आइटम एडेड भएको छ त्यसको एमाउन्टलाई फेरि के गर्नु पर्यो, घटाउनु पर्यो। यो माइनसमा हो, क्यालकुलेटरमा माइनस थिच्ने प्लस थिच्ने माइनस थिच्ने गर्दा 12,980 चाहिँ हामीहरूको के आउँदो रहेछ, एडजस्टेड ब्यालेन्स आउँदो रहेछ। अब फेरि यसलाई पनि गरिदिने यहाँनिर कति हुन्छ त गर्दा भनेदेखि 12,980 आएको छ त्यहाँनिर हैन। 12,980 छँदैछ, माइनसमा माइनस 12,980 छँदैछ, प्लस 3250 हो त्यो 3250 हैन, गर्दाखेरि आउँछ 9,730 आउँछ। यहाँनिर 9,730 रुपियाँ केमा आउँछ, माइनसमा आउँछ। यो माइनसमा आयो, फेरि यसलाई लेस गर्नु पर्यो नि त, यो पनि माइनसमै छ, दुइटै माइनस गरिदिने। माइनस फेरि 4,200 गर्दाखेरि हामीहरूको 13,930 रुपियाँ, फेरि अन्तिमको त्यही ब्यालेन्स आउँछ हैन, यहाँको ब्यालेन्स आउँछ। यसरी हामीहरू यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको प्रब्लमलाई सल्भ गर्न सक्छौँ।